नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 3 वर्ष पुरा। दोषी पत्ता नलाग्दा चौतर्फी आक्रोश। अहिले पनि अनुसन्धान भइरहेको प्रहरीको दाबी। मन्त्री बन्न सांसदहरूको हानाथाप हुँदा भागवण्डा मिलाउनै मुस्किल। जसपाको आधिकारिकता विवाद र एमालेको नेपाल पक्षको टुङ्गो नलाग्दासम्म विस्तार नहुने स्वास्थ्य राज्यमा श्रेष्ठ। आज 22 सर्तेसुनामा कोरोना पुष्टि, 18 जनाको मृत्यु। उपत्यकामा 10 दिनका लागि निषेधाज्ञा थप। सार्वजनिक बस चल्न थालेसँगै संक्रमणको जोखिम उच्च। ओली सरकारले नियुक्त गरेका प्रदेश प्रमुखको भूमिका अनुसार फेरबदल गर्ने देउवाको तयारी। लुम्बिनीका प्रमुखलाई हटाउन विपक्षी गठबन्धनको प्रस्ताव। वर्षौंदेखि नाफामा चलिरहेको एकमात्र संस्थान नेपाल टेलिकम पनि भ्रष्टाचारमा डुब्दै पछिल्लो समय। घाटामा गएपछि हिसाब खोज्दै कर्मचारी आन्दोलित, प्रशासन भने मौन। भारतमा भारी मनसुन वर्षाको कारण उत्पन्न बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 124 पुग्यो। दर्जनौं हराइरहेकाको खोजी र उद्धार जारी। र नेपाली राष्ट्रिय फुटबल मुख्य प्रशिक्षक अलमुताइरीले राजीनामा दिएपछि विवादमा एन्फाका वरिष्ठ उपाध्यक्ष नेमुवाङ आफूमाथि लागेको आरोप, गलत भएको जिकिर। अब समाचार विस्तारमा। 3 वर्ष अघि आजकै दिन कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। आमा दुर्गादेवी, नागरिक समाज तथा अन्य सरोकारवालाले निर्मलाको बलात्कारपछि हत्या गर्नेमाथि कारबाहीको माग गरेको पनि 3 वर्ष नै पुग्यो। तर अहिलेसम्म पनि दोषीको पहिचान हुन सकेको छैन। निर्मलाले न्याय पाउन सकेकी छैनन्। नेपाल प्रहरी अहिले भन्दैछ अनुसन्धान भइरहेको छ। कहिले पाउलिन् त निर्मलाले न्याय? एक रिपोर्ट। 2075 साउन 10 गते पढ्न जान्छु भन्दै नजिकै रहेको साथीको घरमा गएकी निर्मला फेरि कहिल्यै घर फर्किनन्। त्यो रात बेपत्ता भएकी निर्मलाको मृत शरीर भोलिपल्ट साउन 11 गते बिहान उखुबारीमा भेटियो। अनुसन्धानमा प्रहरीको प्रारम्भिक गल्तीका कारण अपराधी अहिलेसम्म भेटिएका छैनन्। 75 साउन 10 गते जुन चाहिँ निर्मला पन्तमाथि बलात्कार गरेर चाहिँ निर्ममतापूर्वक तपाईँको चाहिँ हत्या गरिएको थियो, त्यसको आज 3 वर्ष पुगिसक्दा पनि यो सरकारले हत्यारालाई सार्वजनिक गरेको छैन, हत्यारालाई संरक्षण गरेको छ। त्यसकारण हामीले चाहिँ निर्मला पन्तको हत्यारालाई कुनै पनि हालतमा सार्वजनिक गरिनुपर्छ र कारबाही गरिनुपर्छ। उनको न्यायका लागि कञ्चनपुरबाट सुरु भएको दबाव कार्यक्रमले सारा मुलुकलाई तताएको थियो। तर जस्तोसुकै अपराधको अनुसन्धान गर्न सक्षम रहेको दाबी गर्ने नेपाल प्रहरी भने अझैसम्म पनि अपराधीलाई खोजिरहेको छ, बलात्कार र हत्याको अनुसन्धान गरिरहेको छ। दोषी कहिले कानुनी कठघरमा उभिएलान्? प्रहरीका उच्च पदस्थ अधिकारीलाई यस्ता प्रश्न सोद्धा ओठ मात्र लिप्याउँछन्। त्यतिबेला शक्ति र सत्ताको संरक्षणका कारण दोषीले उन्मुक्ति पाइरहेको आरोप प्रहरीमाथि लाग्दै आएको थियो। सत्ताका मुखिया फेरिएका छन्। शासनको बागडोर सुदूरपश्चिमकै नेताले सम्हालेका छन्। निर्मलाको बलात्कारपछि भएको हत्याका दोषी खोज्न शेरबहादुर देउवाले कञ्चनपुर नै पुगेर दबाब दिएका थिए। अहिले उनै देउवा दबाब दिने ठाउँबाट निर्देशन दिने ठाउँमा पुगेका छन्। विगतमा न्यायका लागि सरकारलाई दबाब दिन्छौं भन्ने व्यक्ति नै सत्तामा पुगेको कारण दोषीमाथि कारबाही हुने आशा निर्मलाको परिवारमा पलाएको छ। तर निर्मलाको आत्माले न्याय पाउने कुरामा ढुक्क भने हुन सकेका छैनन्। उता नेपाल प्रहरीले भने 3 वर्ष अगाडि बोलेको वाक्य अझै पनि फेरेको छैन। नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवर प्रहरीका विभिन्न विभाग मार्फत अनुसन्धान अगाडि बढाएको र अनुसन्धान पनि सागुन्दै गएकाले छिट्टै सफल हुने दाबी गर्छन्। मुख्यतया घटना सम्बन्धका सम्पूर्ण चाहिँ सम्भावनाहरूलाई नियाल्दै अनुसन्धानको दायरा साँघुरो बनाउने काम भइरहेको छ। ढिलो चाहे यो घटनालाई सफल अनुसन्धान गर्ने संवेदनशील र व्यावसायिक रूपमा आफ्नो काम गरिरहेको छ। प्रहरीको भनाइलाई विश्वास गर्ने हो भने निर्मला प्रकरणको अनुसन्धान निरन्तर चलिरहेको छ। त्यसका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का DSP को नेतृत्वको टोली 3 वर्षदेखि कञ्चनपुरमै छ भने प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट समेत विशेष टोली अनुसन्धानमा संलग्न छन्। तर हालसम्म घटनाबारे कुनै थप प्रमाण भने प्रहरीले फेला पार्न सकेको छैन। त्यसो त सब भेटिने बित्तिकै घटनास्थल र प्रमाणलाई सुरक्षित गर्न नेपाल प्रहरी चुकेको थियो, जसले गर्दा पनि अनुसन्धानमा असफलता बेहोर्नु पर्यो। स्वाभाविक रूपमा
सुरुमा केस अलिक गिजेलिएको पनि यहाँहरूलाई थाहै छ। अनुसन्धान गर्ने क्रममा सकारात्मक किसिमका पृष्ठपोषण प्राप्त नहुने र आफ्नो हिसाबले आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने र आफ्नो स्वार्थ अनुसारको चाहिँ धारणा बनाउने हिसाबले पनि यो केस अलिकति गिजेलिएको अवस्था हो सुरुमा, तर पनि ती कुरा अब करिब छिरिने अवस्थामा छन्। निर्मला हत्या प्रकरणमा गृह मन्त्रालयद्वारा गठित उच्च स्तरीय समिति, राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डीआईजी धीरू बस्नेत नेतृत्वको समितिले छुट्टा-छुट्टै प्रतिवेदन तयार पारेका थिए। तर ती प्रतिवेदनहरू अहिलेसम्म कार्यान्वयनमा आएका छैनन्, जसले गर्दा निर्मलाको आत्माले न्याय पाउन अझै कति कुर्नुपर्ने हो भन्न सकिँदैन। संसद पुनर्स्थापना र सरकार गठनका विषयमा संसदीय समितिमा सांसदहरूबीच चर्की परेको छ। नेकपा एमालेको विवाद संसदीय समितिमा समेत देखिएको हो। संसद पुनर्स्थापनापछि पहिलो पटक आइतबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा एमालेका दुई पक्षबीच भनाभन भएको छ। एक रिपोर्ट। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेकपा एमालेका वरिष्ठ नेता तथा समितिका सांसद माधव कुमार नेपालले केपी ओली नेतृत्वको सरकारले विघटन गरेको संसद पुनर्जीवित भएको भन्दै खुशी व्यक्त गरेका थिए। उनले संघर्षबाट संसद पुनर्स्थापना भएको बताए। पुनर्स्थापनामा सहयोग गर्ने सबैलाई नेपालले धन्यवाद व्यक्त गरे। देखिएर नदेखिएर मनको भावनाले जसले हिसाबले भूमिका खेल्नु धेरै धन्यवाद दिन चाहन्छु सबैलाई, नागरिक समाजदेखि लिएर मिडिया कर्मीहरूसम्म, बौद्धिक समुदायदेखि लिएर सबै प्रबुद्ध समुदायहरू समेत। नेता नेपाल लगायत बोलेको केही समयपछि बैठकमा एमाले अध्यक्ष केपी ओली पक्षका सांसद नारद मुनि राणा प्रवेश गरे। उनले आफ्नो बोल्ने पालो आएपछि नेता नेपालप्रति कटाक्ष गर्न थाले। राणाले संसदलाई जनताले नभई सर्वोच्च अदालतले पुनर्स्थापना गरेको जिकिर गरे। संसद चाहिनेहरू वैशाख 27 गते प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिइरहेका बेला कहाँ थिए भनी प्रश्न गरेका थिए। संसद जनताले नभई अदालतले ल्याएको भन्दै राणाले नेपाललाई लक्षित गर्दै वरिष्ठ नेताहरूले जिम्मेवारी लिनुपर्छ भने। त्यसपछि नेता नेपाल पनि बोल्न थाले। आक्रोशित हुँदै नेता नेपालले त राणालाई लक्षित गर्दै प्रतिगमनका मतियारहरू बाहिर जानुस् भने। प्रतिगमनलाई साथ दिने अनि समितिमा आएर जथाभावी भनेको भन्दै नेपाल पक्षका सांसद दीपक प्रकाश भट्ट लगायत कांग्रेसका सांसदहरू पनि सांसद राणामाथि खनिए। अन्य सांसदहरूले प्रतिनिधि सभा जनमतले बनाएको भन्दै अमर्यादित कुरा नबोल्न चेतावनी दिए। सांसदहरूले राणालाई बैठकबाट निकाल्न सभापति पवित्रा निरौलाको ध्यानाकर्षण समेत गराएका थिए। बैठकमा सभापति निरौलाले समिति कुनै राजनीतिक पार्टीको बैठक स्थल नभएकोले समितिले दिएको विषयमा केन्द्रित हुन आग्रह गरेकी थिइन्। अवस्था सामान्य भएपछि बैठक अघि बढेको थियो। समिति सभापति निरौलाले समितिको निर्णय कार्यान्वयन गर्नका लागि समिति क्रियाशील रहेको बताएकी थिइन्। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच आरोप प्रत्यारोपको श्रृङ्खला रोकिएको छैन। दुवै समूहले एकअर्कालाई तह लगाउन लडाकु दस्ता गठन गर्ने र शक्ति प्रदर्शन गर्ने जस्ता निम्न स्तरका कार्य पनि गरिरहेका छन्। तर दोस्रो तहका नेताहरूले पनि पार्टी एकता गर्ने प्रयास छोडेका छैनन्। एमाले एकताका लागि उनीहरू निरन्तर छलफलमा जुटिरहेका छन्। एक रिपोर्ट। आइतबार एमालेको विघटित विवाद समाधान कार्यदलका सदस्य र सांसदहरू बीच पार्टीलाई एक बनाउने विषयमा छलफल भएको छ। छलफलको क्रममा सांसदहरूले विघटित कार्यदलले गरेको 10 बुँदे सहमति कार्यान्वयन नहुनुको कारणबारे जिज्ञासा राख्नुका साथै पार्टी एकताको लागि गरिने सम्पूर्ण प्रयासमा आफूहरूको साथ रहने प्रतिबद्धता जनाएका छन्। दोस्रो तहका नेताहरू एमाले एकताको लागि खटिरहँदा पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीच एक अर्कामाथि आरोप प्रत्यारोप र घोचपेच गर्ने क्रम जारी छ।
दुई शीर्ष नेताले आफ्ना अभिव्यक्ति र भाषणहरूमा एक अर्कालाई अस्वीकार्य भाषा प्रयोग गर्नुका साथै निषेधको राजनीतिको आभास दिइरहेका छन्। वरिष्ठ नेता नेपालले त अध्यक्ष केपी ओलीले आफ्नो अपमान गरिरहेको बताउँदै आत्मसम्मान नहुने पार्टीमा नबस्ने प्रश्न पारिसकेका छन्। साथै एमाले प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको स्थितिमा पनि उनले निरन्तर सत्तारूढ गठबन्धनका बैठकहरूमा सहभागिता जनाइरहेका छन्। यी सबै घटनाक्रमहरूलाई निहाल्दा नेकपा एमाले विभाजित हुने स्थितिमा रहेको सजिलै आकलन गर्न सकिन्छ। तर एमाले नेता भीम रावल पार्टीमा अन्तर्द्वन्द्व चर्किएको समयमा विभाजित गतिविधि भइरहेको भए पनि भविष्यमा पार्टी एक भएर अगाडि बढ्ने बताउँछन्। यो अन्तर्द्वन्द्व चर्केको बेलामा त्यस्ता अभिव्यक्तिहरू केही समयसम्म आइरहन्छन्, तर मूलभूत रूपमा देश जनताप्रति जिम्मेवार भएर सोच्दा र आज र भोलिको लागि दुवै स्थानको लागि जिम्मेवार भएर सोच्दा अवश्य पनि जोसुकै व्यक्तिले अन्ततः पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजाने कुरामा सहमति गर्न तत्परता देखाउँछन् जस्तो मलाई लाग्छ। पार्टीको ओली समूह र खनाल नेपाल समूह दुवैले एक अर्कालाई तर्साउने गरी लडाकु दस्ताको गठन पनि गरिरहेका छन्। ओली समूहले गठन गरेको युथ फोर्स र खनाल नेपाल समूहले गठन गरेको अखिल फोर्सले विरोधी समूहका नेताहरूलाई कारवाही गर्ने चेतावनी पनि दिइरहेका छन्। युवा दस्ता मार्फत शक्ति प्रदर्शन गरेर अर्को पक्षलाई निस्तेज पार्ने प्रयास भइरहँदा ओली समूह विवाद समाधान कार्यदलले गरेको सहमतिको 10 बुँदे प्रतिवेदन कार्यान्वयनमा प्रतिबद्ध रहेको दावी गर्दैछ। अध्यक्ष ओलीले सहमतिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरिसकेकाले पार्टी एकताको लागि वरिष्ठ नेता माधव नेपालले पनि प्रतिवेदन कार्यान्वयनमा तत्परता देखाउनु पर्ने एमाले नेता कृष्ण प्रसाद दाहालको भनाइ छ। अब तपाईले देख्नुभयो एक ठाउँबाट त त्यो कार्यान्वयनको प्रक्रिया नै सुरु भयो। अब त्यो कार्यान्वयनको प्रक्रिया नै सुरु भइसकेपछि किन समस्या छ त्यो पनि तपाईहरु आफै खोतल्नुस् र यो समाधान गर्नुस्। हाम्रो भूमिका के हुन सक्छ भने हामी तयार छौं। एकताबद्ध ढंगले हामी कतै पनि आबद्ध नभइकन पार्टी एकताको निम्ति एकै ठाउँमा रहेर हामी त्यो समस्याको समाधान दिन हामी हाम्रो तर्फबाट प्रतिबद्ध छौं भनेर हामीले 10 जना नेतालाई सुनाए। विघटित विवाद समाधान कार्यदलको प्रतिवेदन र कार्यदल सदस्य एवं सांसदहरूको सक्रियताले एमालेलाई एक बनाउन निश्चय पनि दबाव सिर्जना गर्नेछ। तर पार्टी एकताको मूल समस्या भने अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको निषेधको राजनीति र व्यक्तिगत महत्वाकांक्षामा रहेको छ। दुई नेताले व्यक्तिगत दम्ब हटाएर शक्ति बाँडफाँडको कुरामा सहमति नजनाउँदासम्म नेकपा एमाले एक हुने देखिँदैन। चुनाव जितेपछि मन्त्री पनि बन्न नपाए के को राजनीति? नेपालको राजनीति पदलो लुप्ताकै कारण प्रदूषित बन्दैछ। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको गठबन्धन सरकारमा मन्त्री बन्न अहिले सत्तारूढ दलका अधिकांश सांसद दौडधुपमा व्यस्त छन्। के राजनीति गरेपछि मन्त्री बन्नै पर्छ? एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मुखै फोडेर आफ्ना 49 जनै सांसदले मन्त्री बन्ने चाहना गरेको सार्वजनिक गरिसकेका छन्। प्रतिगमनलाई सच्याउँदै संविधानलाई सही मार्गमा ल्याएको दाबी गर्ने प्रचण्डलाई अहिले आफ्नै दलका सांसदहरूको चित्त बुझाउनु पर्ने चुनौती थपिएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारमा माओवादी केन्द्रले बढीमा 7 वटा मन्त्रालय पाउँदैछ। नेपालको संविधानले 25 सदस्यीय भन्दा ठूलो मन्त्रीमण्डल बनाउने छुट दिएको छैन। यस्तो अवस्थामा प्रचण्डको चिन्ता बढ्नु स्वाभाविकै हो, किनकि माओवादीले गठबन्धन सरकारमा पाउने मन्त्रालयको तुलनामा आकांक्षी सांसद 7 गुणा बढी छन्। नेताहरूको सत्ता लिप्साका कारण गठबन्धन दलका शीर्ष नेताहरू अहिले तनावमा परेका छन्। अहिले हाम्रो यहाँ म त अहिले मन्त्री बन्न म कहाँ दबाब दिने मान्छेहरूको हुल भित्रबाट आएको छु। म आतंक छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ। हामीले पाउने बढी पाइयो भने 7 जना हो। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस भित्रका गुट र उपगुटले पनि मन्त्रीमण्डलमा राम्रै भाग खोजिरहेका छन्। रामचन्द्र पौडेल समूहले त सरकारमा उपप्रधानमन्त्री सहित कांग्रेसको भागमा पर्ने आधा हिस्सा नै खोजेको छ। यस्तो अवस्थामा पार्टी भित्रै सन्तुलन मिलाउनु पनि देउबाका लागि चुनौती बनेको छ।
कङ्ग्रेसको आसन्न महाधिवेशनमा पनि सभापतिमा लड्ने घोषणा गरिसकेका देउबाले सरकारमा विरोधीलाई राम्रै स्थान दिएको खण्डमा अर्को कार्यकालका लागि सभापति बन्ने सम्भावना बलियो बनाउनेछन्। तर आफ्ना पक्षलाई सम्बोधन गर्न चुकाउँदा आफ्ना समेतलाई परचक्री बनाउनु पर्ने हो कि भन्ने भए पनि पालेकै छन्। उता भोलिका दिन माधव नेपाल खेमा एमालेमा फर्किएको खण्डमा गठबन्धनमा बहुमत कायम राख्न जसपाका दुवै पक्षलाई खुसी राख्नुपर्ने बाध्यता पनि प्रधानमन्त्रीको छ। जसपाका उपेन्द्र यादव र महन्त ठाकुर दुवै पक्षलाई चित्त बुझाउने गरेर सरकारमा सहभागी गराउने बाध्यतामा रहेका प्रधानमन्त्री ओलीले मन्त्रीमण्डललाई पूर्णता दिन सकिरहेका छैनन्। बालुवाटारमा बसेको सर्वदलीय बैठकमा माधव नेपाल पनि सहभागी भएपछि एमालेको नेपाल पक्ष पनि सरकारमा जाने अड्कलबाजी गर्न थालिएको छ। तर गठबन्धन चलाउन माहिर देउबाले तत्काल नेपाल पक्ष सरकारमा नआएको खण्डमा केही राहत अनुभव गर्न पाउनेछन्। धेरै घटकहरूलाई जोडेर सरकार बनाउने काम आफैमा कठिन हो, तैपनि शेरबहादुरजीको जुन स्वभाव छ उदार प्रकृतिको गिभिङ टाइपको स्वभाव भएको हुनाले उहाँले सबै घटकलाई सन्तुष्ट राख्नुहुन्छ। तर सन्तुष्ट राख्दा राख्दै एउटा कुरामा उहाँले कम्प्रोमाइज गर्नुहुन्न, त्यो के हो भने यो सुशासन, देशलाई सुशासन दिने जुन पहिलाको अवधि जस्तो खराब अवधि देखियो नि, भ्रष्टाचार कुशासनको पराकाष्ठ नाग्यो, एउटा क्लिन स्वस्थ सरकार दिने। गठबन्धन भित्रै भागबण्डा मिलाउन देउबालाई सकस परिरहेको छ। त्यसमाथि मन्त्री बन्न आकाङ्क्षीहरूलाई चिड्याएर कङ्ग्रेस सभापतिको दौडलाई कमजोर बनाउने पक्षमा पनि उनी छैनन्। तर मन्त्री बन्न नपाउँदा खरो विरोधमा उत्रिनेहरूले भोलि विपक्षी दललाई सहयोग गर्ने हुन् कि भन्ने भए पनि गठबन्धनका पार्टीहरूमा देखिन्छ। किनकि सर्वोच्च अदालतले नै संविधानको धारा 76(5) अनुसार सरकार गठन गर्दा सांसदलाई हुइप नलाग्ने व्याख्या गरेकै कारण कुनै पनि दिन सरकारलाई दिएको समर्थन फिर्ता गरेर विपक्षी एमालेलाई सरकार बनाउन सहयोग गर्ने हुन् कि भन्ने अनुमानलाई नकार्ने अवस्थामा पनि गठबन्धनका शीर्ष नेताहरू छैनन्। त्यसका लागि हिजोका दिन केपी शर्मा ओलीको समर्थनमा देखिएको जसपाको महन्त पक्षलाई खुसी राख्नु देउबाको प्राथमिकता रहेको छ। त्यसैले आइतबार स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठलाई मात्र नियुक्त गरेर देउबा, प्रचण्ड र उपेन्द्रले आफू निकै दबावमा रहेको संकेत दिइसकेका छन्। कोरोना महामारीका बेला स्वास्थ्य मन्त्रालय खाली राख्दा बदनामी हुने डरले मात्र श्रेष्ठलाई मन्त्रीमण्डलमा ल्याइएको प्रश्न बुझ्न सकिन्छ। सांसदहरूको सत्ता लिप्सा तथा आइतबार एकजना मात्र राज्य मन्त्री थपिएको कारण देउबा सरकारले सोचे जस्तो सजिलै र चाँडै पूर्णता पाउने सम्भावना कम रहेको छ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले पहिलो प्राथमिकता कोरोना रोकथाम तथा नियन्त्रण र कोरोना विरुद्धको खोप भएको स्पष्ट पारेका छन्। स्वास्थ्य मन्त्रालयमा पदभार ग्रहणपछि बोल्दै राज्य मन्त्री श्रेष्ठले कोरोना नियन्त्रणका लागि सबै नागरिकले खोप लगाउन जरुरी भएकाले सबैको पहुँचमा खोप पुग्ने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाए। श्रेष्ठले प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वास गरेर नै आफूलाई स्वास्थ्य मन्त्रालयमा ल्याएको बताउँदै दिनरात नभनी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। कोभिड नै हो र यो कोरोनाले गर्दाखेरि हाम्रो अर्थव्यवस्थादेखि सबै तहस-नहस छ। जबसम्म हामीले यो कोभिडको व्यवस्थापन राम्रो गर्न सक्दैनौँ, खोपको व्यवस्थापन राम्रो गर्न सक्दैनौँ, केही हुनेवाला छैन। देश चाहिँ फेलियर स्टेटको रूपमा चाहिँ जान सक्छ। त्यही भएर सबभन्दा प्रायोरिटी दिएर हामीले चाहिँ यो शिक्षामा र खोप व्यवस्थापन र यो प्रिभेन्सनलाई बढीभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। महामारीसँग कसरी जुझ्ने भन्ने विषयमा विज्ञ तथा विशेषज्ञसँग छलफल गरेर अघि बढ्ने उनको भनाइ थियो। आफूलाई शिक्षा क्षेत्रसँगै स्वास्थ्य क्षेत्रको समेत जानकारी भएकाले स्वास्थ्य क्षेत्रलाई कुन तरिकाले अगाडि बढाउने भन्ने विषयमा तयारी गर्ने समेत राज्य मन्त्रीले बताए। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपतिले आइतबार संविधानको धारा 76 को उपधारा 9 बमोजिम श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गरिएको हो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 2237 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 10,569 पीसीआर परीक्षणका क्रममा 1,539 र 3,265 एन्टिजेन परीक्षणका क्रममा 698 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,34,779 जना पुगेको छ। त्यस्तै थप 18 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा 9,713 जनाको कोरोनाका कारण मृत्यु भएको छ। थप 2,050 संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 6,43,615 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 27,228 सक्रिय संक्रमित आइसोलेसन र 340 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 35,39,083 वटा पीसीआर परीक्षण तथा 2,89,729 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा फेरि 10 दिन निषेधाज्ञा थप गरिएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको आइतबार बसेको बैठकले सोमबारदेखि 10 दिनसम्मका लागि निषेधाज्ञा थप्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञामा पूर्ववत आदेशहरू जारी गरिएको बताउनुभयो। निषेधाज्ञामा पनि कुनै प्रकारका सभा, सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब लगायत मानिसको भिडभाड हुने कार्यक्रम गर्न रोक लगाइएको छ। त्यस्तै खुल्ला स्थानमा मानिस भेला हुन, भिडभाड गर्न, सभा, जुलुस, यात्रा, महोत्सव, भोज गर्न नपाइने पराजुलीले बताए। 18 गतेबाट 20 गतेसम्म फेरि निषेधाज्ञा थप गर्ने निर्णय गरेका छौँ। अब यसमा चाहिँ अब हामीले साबिक बमोजिमै धेरै कुराहरूलाई चाहिँ हामीले त्यसैलाई निरन्तरता दिएको अवस्था छ। भिडभाडजन्य गतिविधिहरू नियन्त्रण गर्नेतर्फ हामी जोड दिएका छौँ र अब चाहिँ अब सञ्चालन गर्न पाउने जुन क्रियाकलापहरू छन् त्यसमा पनि स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालना गर्ने, भौतिक दूरी कायम गर्ने, समय समयमा साबुन पानीले हात धुने, भिडभाडजन्य गतिविधिहरू नगर्ने, त्यतातर्फ हाम्रो अहिले ध्यान गएको छ र अब कुनै पनि क्रियाकलापहरू सञ्चालन गर्दा त्यसलाई चाहिँ अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकल पालना गरिदिनको निम्ति चाहिँ म अनुरोध गर्दछु। त्यस्तै पसल र व्यवसाय साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाउनेछन्। रेस्टुरेन्ट तथा फास्ट फुड, अनलाइन अर्डर र टेक अवेका सेवा पनि साँझ 7 बजेसम्म मात्रै चलाउन पाइने प्रशासन कार्यालयले जनाएको छ। निषेधाज्ञा खुकुलो भएसँगै कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। एकातिर सवारी साधनको चाप छ भने अर्कोतिर सहर बजारमा मानिसको भिडभाड बाक्लिँदैछ। त्यसमाथि दैनिक जसो राजनीतिक दल र व्यावसायिक विरोधीहरू र्याली तथा जमघटका कारण जनस्वास्थ्यको मापदण्डको धज्जी उडाएको छ। के यस्तो हरकतले रोकिएला त कोरोनाको महामारी? हेरौँ यो रिपोर्ट। 15 गतेदेखि निषेधाज्ञा खुकुलो भएसँगै नेपालमा फेरि कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। निषेधाज्ञा कडा हुँदा परीक्षणका आधारमा 20% भन्दा कम संक्रमित भेटिन थालिसकेका थिए। तर अहिले फेरि परीक्षण गरिएका मध्ये 25% को हाराहारीमा कोरोना संक्रमण पुष्टि हुन थालेको छ। शनिबार 3000 भन्दा माथि कोरोना संक्रमित भेटिएका थिए भने आइतबार संक्रमितको संख्यामा केही कमी आएको छ। तर पछिल्लो संख्या पनि 2000 भन्दा माथि नै छ। यसको अर्थ मुलुक अहिले पनि कोरोना संक्रमणकै भुङ्रोमा रहेको छ। पछिल्ला दिनमा बढ्दै गएको भिडभाडलाई हेर्दा सरकार मात्र नभएर आम सर्वसाधारणले पनि लापरवाही गर्न थालेको देखिन्छ। स्वास्थ्यको मापदण्डको ध्वजी उडाउँदै राजनीतिक दलका नेता कार्यकर्ताहरूले हजारौंको जुलुस र विभिन्न कार्यक्रम गरिरहेका छन्। यस्तै यातायात व्यवसायीहरू पनि आन्दोलनमा छन्। यस्ता गतिविधिका कारण नेपालमा फेरि पनि कोरोना संक्रमण भयावह हुन सक्ने प्रति विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अब जुन पहिला फर्स्ट वेभ सकिएर जुन पुसमार्गदेखि चाहिँ केस चाहिँ 100 भन्दा तल आइसकेको अवस्था थियो, त्यति बेला चाहिँ विभिन्न खालको पोलिटिकल पार्टीहरूको जुलुसहरू हुने र त्यही बेला बिहा व्रतबन्ध पनि धेरै भयो। त्यही चाहिँ अहिले रिपिटेसन हुन सक्ने सम्भावना देखिन्छ। किनभने अब बाटो हामीले देखिसक्यौँ, जुलुसहरू प्रशस्त। हामीले चाहिँ पार्टीहरूले चाहिँ अर्को सरकार फेरिँदाखेरिमा यो भेटघाट गर्ने अथवा शुभकामना दिने, नजिकै बस्ने, छलफल गर्ने र जो अपोजिसन बस्छ अथवा अरूहरूले पनि विभिन्न खालको हामीले दृश्यहरू देखिरहेछौँ।
त्यसले गर्दा सङ्क्रमणको जोखिम चाहिँ धेरै बढाएको छ। हामी निश्चित रूपमा एउटा अर्को खतराको अवस्थामा हामी छौँ। न भौतिक दूरीको मतलब नै भएको छ, न मास्ककै सही प्रयोग। उल्टो भिडभाड गर्दै नारा र जुलुस जस्ता गतिविधिले कोरोना भाइरसलाई निम्तो दिइरहेको दृश्य हिजो आज दैनिक देख्न सकिन्छ। अझैसम्म पनि निषेध आज्ञा पूर्ण रूपमा खुलिसकेको छैन। यस्तो अवस्थामा कसरी कोरोना संक्रमणलाई न्यूनीकरण गर्न सकिन्छ भनेर जिम्मेवारी दिनुपर्नेहरूबाटै खुलेआम जनस्वास्थ्यका मापदण्डको उल्लङ्घन हुँदा आम नागरिकले के अपेक्षा गर्ने? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने फेरि संक्रमण बढ्दै गएको हुँदा जोखिमबाट बच्न आग्रह गर्छ। त्यो गाह्रो बिचमा पनि हामीले धेरै पीडाहरू, धेरै त्यो दुःखहरू पछिसम्मलाई अविस्मरणीय रहने गरी आफन्तहरू गुमाएका छौँ। त्यो यथार्थ हामीले भोगिरहेको अवस्थामा अहिले हामी दोस्रो लहरबाट अहिले पनि दैनिक रूपमा 3000 को हाराहारी व्यक्तिहरू सङ्क्रमण पुष्टि भइराख्नु भएको छ देशभरिमा। यति हुँदै पनि यो महामारीमा हामीले जनस्वास्थ्यका मापदण्डको उल्लङ्घन हुने किसिमका गतिविधिहरू बढायौँ भने यसको नतिजा हामीले दोस्रो लहरमा भोगे भन्दा भयावह हुनसक्छ। तेस्रो लहरमा हामी तेस्रो लहर नआओस् भन्नेतिर सचेत हुनुपर्ने छ। हाम्रा व्यवहारहरू त्यसै गरी लिएर जानुपर्ने छ, तर त्यो देखिँदैन व्यवहारमा। स्वास्थ्य मापदण्ड अनुसार 25 भन्दा बढी भेला भएर कुनै कार्यक्रम पनि गर्न पाइँदैन। मास्क अनिवार्य छ। सर्वसाधारणलाई विवाह व्रतबन्धदेखि मलामी जानसम्म यस्तो नियममा बाँधिएको छ, तर सरकारको निर्णय मान्नुपर्ने भन्ने चेत नागरिकमा देखिँदैन। स्वास्थ्य मापदण्ड उल्लङ्घन भए जरिवानादेखि 1 वर्षसम्मको कैद सजाय तोकिएको छ। यद्यपि व्यवसायीदेखि विद्यार्थीसम्म सरकारी नियमन नै बसिरहेका छन्, तर देशका नेता कार्यकर्ता भने लापरवाही गर्दै हिँडेका छन्। कोरोनाको तेस्रो लहरको सम्भावनालाई यस्ता हरकतले बलियो बनाउँदैछ। नेपाल सार्वजनिक यातायात केन्द्रीय महासंघले विभिन्न 7 बुँदे माग पूरा गर्नुपर्ने भन्दै सरकार समक्ष ज्ञापन पत्र पेश गरेको छ। आइतबार माइतीघरबाट बबरमहलसम्म विरोध प्रदर्शन गर्दै महासंघले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई सार्वजनिक सवारी साधनको प्रतीकात्मक साँचो र ज्ञापन पत्र बुझाएका छन्। यातायात क्षेत्रका कार्यरत मजदुर तथा व्यवसायीलाई कोभिडको भ्याक्सिन, वैज्ञानिक भाडा दर कायम गर्नुपर्ने, ट्याक्सीको मिटर लकडाउन गरेर चलाउन दिनुपर्ने, मौद्रिक नीति, यातायात व्यवसायी मैत्री हुनुपर्ने, 20 वर्ष पुराना गाडीको म्याद थप, सवारी दुर्घटना भएमा राष्ट्रिय ट्रमा सेन्टरमा उपचारको व्यवस्था मिलाउनु पर्ने लगायत महासंघको माग रहेको छ। भाडा संयोजन गर्ने सन्दर्भमा छ। भाडा एउटा केन्द्रीय चाहिँ नेटवर्कमा एक प्रदेशभन्दा बढी अथवा अन्तर्प्रदेशीय रूपमा भाडा संयोजन गरेको छ। त्यो बाहेक प्रदेशभित्र चाहिँ भाडा संयोजन गर्न सकेको छैन। भाडा संयोजन गर्नुको लागि हामीले चाहिँ माग गरेका छौँ र त्यसपछि हाम्रो चाहिँ यो ट्याक्सीको फ्ल्याट डाउनको कुरा छ। त्यो फ्ल्याट डाउन करिब 12 वर्षदेखि हाम्रो चाहिँ निर्धारण हुन सकेको छैन र पर्यटन व्यवसायको हकमा पर्यटन व्यवसायको भाडा हालसम्म निर्धारण नै हुन सकेको छैन। त्यसले गर्दा पर्यटन व्यवसायको भाडा निर्धारणको कुराहरू छ। ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कोरोना महामारीको अवस्थामा पनि सार्वजनिक यातायात क्षेत्र खोलिएको बताए। पराजुलीले व्यवसायको मागका विषयमा सम्बन्धित निकायमा छलफल गरिने आश्वासन दिएका छन्। यसअघि महासंघले सरकारसँग राखेको 7 बुँदे माग पूरा गर्न बिहिबार विरोध स्वरूप सवारी साधनसहित र्याली निकालेका थिए। आइतबारको प्रदर्शनमा सहभागीहरूले राज्यले आफूलाई उपेक्षा गरेको आरोप लगाएका थिए। आफूहरूले पटक पटक आफ्ना मागका विषयमा सरकारको ध्यानाकर्षण गर्दा पनि कुनै सुनवाई नभएकाले बाध्य भएर आफूहरू आन्दोलित हुनु परेको उनीहरूको गुनासो छ। महासंघले विभिन्न 7 बुँदे माग राख्दै असार 24 गतेदेखि आन्दोलन गर्दै आएको छ। सङ्घमा जब सरकार परिवर्तन हुन्छ तब त्यसले प्रदेश सरकारमा पनि असर गरिरहेको हुन्छ। जुन कुरा योभन्दा अगाडि विकसित राजनीतिक घटनाक्रम तथा सरकार परिवर्तन हुँदा भएका प्रदेश प्रमुखको परिवर्तनले प्रश्न पार्छ। त्यही अनुसार नै अहिले देउबा नेतृत्वको गठबन्धनको सरकार बनेपछि अब प्रदेश प्रमुख परिवर्तन हुने हो कि भन्ने विषय बहसमा आएको छ। एक रिपोर्ट।
सम्मको अभ्यासलाई हेर्ने हो भने जति बेला सत्ता परिवर्तन हुन्छ वा राजनीतिक माहौल आफू अनुसार बनाउनुपर्छ तब सरकारमा रहेका व्यक्तिले प्रदेशमा पनि आफू अनुकूल व्यक्ति राख्ने गर्छन्। अहिलेसम्म प्रदेश प्रमुख 3 पटकसम्म परिवर्तन भएका छन्। प्रदेश संरचना बनिसकेपछि पहिलोपटक देउवा नेतृत्वकै सरकारले प्रदेश प्रमुख नियुक्त गरेको थियो। सरकारबाट बाहिरिनु अघि देउवाले 2074 माघ 3 मा 7वटै प्रदेशमा प्रमुखहरू नियुक्त गर्न राष्ट्रपतिलाई सिफारिस गरेका थिए। त्यसपछि फेरि प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली आएपछि उनले आफू अनुकूल नै प्रदेश प्रमुख राखे। फेरि माओवादी र एमालेलाई अदालतले बिउताइ दिएपछि फेरि तत्कालीन प्रधानमन्त्री ओलीले आफू अनुकूल नै प्रदेश प्रमुख नियुक्त गरे। अहिले फेरि शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि ओलीले नियुक्ति गरेका प्रदेश प्रमुखलाई हटाएर नयाँ प्रदेश प्रमुख नियुक्त गर्ने हुन् कि भन्ने आशंका पनि उब्जिएको छ। तर शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रदेश प्रमुख नहटाउने संकेत गरेको छ। पूर्ववर्ती सरकारले नियुक्त गरेका प्रदेश प्रमुखलाई तत्काल परिवर्तन गर्ने विषयमा कुनै छलफल नभएको नेपाली कांग्रेसका नेताहरू बताउँछन्। प्रदेश प्रमुखको नियुक्ति र बदर गर्ने खारेज गर्ने कुरा छ, बर्खास्तीको कुरा छ, त्यसबारेमा अहिले आवश्यकता नै होइन। अहिले कुनै पनि ठाउँमा प्रदेश प्रमुखका कारणले सङ्घीय सरकार सञ्चालनमा बाधा अवरोध पुगेको स्थिति होइन। तर अहिले नै चाहिँ अरू काम छोडेर प्रदेश प्रमुखको नियुक्ति वा बर्खास्तीका बारेमा सरकार जाँदैन भन्ने मलाई विश्वास छ र अहिले छलफल पनि चलेको छैन। संविधान विपरीत केन्द्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिले जस्तो गरी शासन गर्न खोजे त्यो विषयमा भने सोच्नुपर्ने बेला आएको कांग्रेसको बुझाइ छ। प्रदेशमा आफू अनुकूल प्रदेश प्रमुख हुँदा केही हदसम्म बाटो बिराउँदै काम गर्ने गरेका उदाहरण पनि छन्। लुम्बिनी प्रदेशमा सरकार गठनको लागि आह्वान नगरी मुख्यमन्त्रीमा शङ्कर पोखरेललाई नै पुनः नियुक्ति गर्नुको पछाडि प्रदेश प्रमुख नै आफू अनुकूल व्यक्ति राख्नुको परिणाम हो। प्रदेश 1 मा पनि अविश्वासको प्रस्ताव फिर्ता नलिँदासम्म बैठक निरन्तर स्थगित गरेर उक्त प्रस्ताव फिर्ता लिएपछि निरन्तर बैठक बोलाएको उदाहरणले पनि प्रश्न पार्छ आफू अनुकूल प्रदेश प्रमुख राख्नुको महत्त्व। यद्यपि अहिलेसम्म कुनै प्रकारको छलफल नभए पनि प्रदेश प्रमुखले निरन्तर गलत बाटो रोजे फेर्न पनि सकिने नेता विश्वकर्माको भनाइ छ। त अहिले त सङ्घीय सरकार बदलिएको छ, उहाँहरूको एकलौटी छैन। त्यस्तो बेलामा उहाँले प्रदेश सरकारलाई पनि सन्तुलित ढङ्गबाट चलाउनुहुन्छ होला, प्रदेश सञ्चालन गर्नुहुन्छ होला भन्ने हाम्रो अनुमान र विश्वास छ। त्यो अनुमान र विश्वासमा उहाँले धोकाधडी गर्नुभयो, उहाँ संविधान बाहिर जानुभयो, कानुन बाहिर जानुभयो, सामान्य राजनीतिक सिद्धान्तभन्दा बाहिर जानुभयो, संसदीय मर्यादा उल्लङ्घन गर्नुभयो, दलहरूका बिचमा उहाँहरूले चाहिँ जालसाजी गर्न थाल्नुभयो र कुनै एउटा पक्ष लागेर अर्कोलाई अन्याय गर्न थाल्नुभयो भने त स्वाभाविक हिसाबले त्यसको उपाय खोजिहालिन्छ नै। तत्कालको लागि गठबन्धन सरकारले प्रदेश प्रमुख परिवर्तन गर्ने विषयमा छलफल नगरे पनि पछि भागभण्डाको लागि भए पनि प्रदेश प्रमुख फिर्ने सम्भावना छ। अझै विभिन्न प्रदेशमा पनि गठबन्धनको सरकार बनिरहेको अवस्थामा प्रदेश प्रमुख परिवर्तन गर्ने सम्भावना अझै बलियो बन्दै गएको छ। सत्तारूढ दल नेपाली कांग्रेसको आसन्न महाधिवेशनको मिति नजिकै जाँदा क्रियाशील सदस्यता विवाद पेचिलो बन्दै गइरहेको छ। संस्थापन पक्षले धाँधली गरेको आरोप लगाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष आन्तरिक छलफलमा जुटेको छ। क्रियाशील सदस्यको मनोनयनमा आफू अनुकूलको नाममा पार्न सभापति शेरबहादुर देउवा निकट केन्द्रीय नेताले धाँधली गरेको भन्दै पौडेल पक्ष सशङ्कित बनेको छ। क्रियाशील सदस्यता छानबिन प्रक्रियामा धाँधली भएकाले विधि सम्मत छानबिन गरेर टुङ्गोमा पुग्नुपर्ने विषयमा छलफल भएको नेता रामशरण महतले बताए। विधिपूर्वक हुनुपर्छ हैन, कार्यविधि अनुसार हुनुपर्छ, नियमअनुसार पार्टीको विधानअनुसार हुनुपर्छ। त्यसकारण गुटको आधारमा चाहिँ त्यो क्रियाशील सदस्य चाहिँ बारे निर्णय गर्ने होइन र साथसाथै चाहिँ महाधिवेशन पनि चाहिँ सकेसम्म समयमा गर्नको लागि चाहिँ क्रियाशील सदस्यको चाहिँ फाइनलाइजेसन चाँडो हुनु पर्यो। तर यसको लागि अझ समय लाग्ने, किनभने चाहिँ कतिपय निर्णयमा पनि विवादास्पद निर्णय छ, विवादास्पद निर्णय भएको भन्ने सुनिएको छ। त्यसकारण चाहिँ स्ट्रिक्टली विधिपूर्वक चाहिँ सर्वसम्मतबाट निर्णय हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। आगामी भदौ 16 देखि 19 गतेका लागि कांग्रेसको 14औं महाधिवेशनको मिति निर्धारण गरिएको छ। तर कांग्रेसको प्रारम्भिक मतदाता रहने क्रियाशील सदस्यताको भने अझैसम्म टुङ्गो लाग्न सकेको छैन। क्रियाशील सदस्यता विवादले वडा तहको अधिवेशन स्थगित भइसकेको छ। भदौमा हुने महाधिवेशन पनि समयमै हुनेमा शंका उत्पन्न भएको छ। बैठकमा क्रियाशील सदस्यता छानबिन समितिको काम कारबाही र महाधिवेशन बारे छलफल भएको नेता अर्जुन नरसिंह केसीले बताए। नगर
पालिकाको वडा तहबाट प्रस्तावित भएर आएका नामहरू क्षेत्रीय समिति र जिल्ला समितिले अनुमोदन भएर केन्द्रमा प्रस्तुत हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको अब हामीले नेपाली कङ्ग्रेस पार्टीको दफा 4 भनौँ, दफा 4 को उपदफा 4 ले स्पष्ट रूपबाट भनेको छ। र हाम्रो अहिलेसम्म भनाइ के भने कसको पक्ष विपक्ष भन्दा पनि काङ्ग्रेसमा भएका सम्पूर्ण साथीहरू काङ्ग्रेस हुन्, कसैमाथि पनि अन्याय नहोस्, तर प्रक्रियालाई चाहिँ नि कहीँ कुनै कसैले पनि नमिच्नु, त्यस्तो मिच्ने काम जुनसुकै पक्षबाट भए पनि त्यो सुधारिनुपर्छ र जे विधानमा लेखिएको छ त्यो विधिसङ्गत प्रक्रियाबाट यसको छिनोफानो हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। बैठकमा पौडेल पक्षका नेताहरू महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मान सिंह, नेताहरू रामशरण महत, अर्जुन नरसिंह केसी, कल्याण गुरुङ, मिनेन्द्र रिजाल लगायत सहभागी थिए। बैठकमा क्रियाशील छानबिन समितिका पौडेल पक्षका नेताहरू समेत सहभागी थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल टेलिकमको आम्दानी कम भएको कारण माग गर्दै कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। नेपाल टेलिकमको सञ्चालक समितिले पारित गरेको कर्मचारी विनियमावली प्रति असन्तुष्ट कर्मचारी युनियनले कम्पनीको आम्दानी खस्किएको र ठूला परियोजनामा भएका लगानीले प्रतिफल दिन नसकेको जवाफ खोज्दै आन्दोलित भएका हुन्। एक रिपोर्ट। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठन, नेपाल टेलिकम ओक्सप युनियन नेपाल, टेलिकम कर्मचारी युनियन संयुक्त रूपमा टेलिकम व्यवस्था विरुद्ध आन्दोलनमा उत्रिएका छन्। उनीहरूले नेपाल टेलिकमको केन्द्रीय कार्यालयको प्राङ्गणमा करिब 5 दिनदेखि आन्दोलन गरिरहेका छन्। दूरसञ्चारलाई अत्यावश्यक सेवा मानिएकोले सेवामा असर पर्ने हुँदा आन्दोलन गर्न सरकारले विरोध गरेको छ। तर टेलिकमका कर्मचारीहरू भने केन्द्रीय कार्यालयमै धरनामा बसेका छन्। हामी जे उद्देश्यका साथ यो आन्दोलन गरिरहेका छौँ, यो प्राप्तिको निम्ति अगाडि बढ्न सबैलाई म आह्वान गर्दै मेरो आफ्नो भनाइहरू यहाँ चाहिँ गर्छु। कर्मचारीले कम्पनी व्यवस्थाले वृत्त विकास नै रोकिदिने गरी विनियमावली ल्याएको र त्यसलाई संशोधनका लागि लोकसेवा आयोगमा परामर्शका लागि उठाउने सहमति अनुसार काम नभएकोले आन्दोलन गर्न बाध्य हुनु परेको उनीहरू बताउँछन्। 10 र 11औं तहमा यसअघि राखिएको कार्यकालको बन्देज हटाइएकोले 9 तहबाट कम्पनीभित्र वर्षौंदेखि काम गरिरहेका कर्मचारीको वृत्ति विकास रोकिने हुँदा उनीहरू असन्तुष्टि देखिएका हुन्। उनीहरूले नयाँ कर्मचारी विनियमावलीमा भएका अन्यायपूर्ण र अवैधानिक व्यवस्थाहरू सच्याउनु पर्ने माग अघि सारेका छन्। यो सम्बोधन र सम्बन्धित तत्त्व निकायमा सरोकारवालाहरूसँग पुगोस् र हामीले नयाँ कुरा केही मागेकै छैनौँ र हाम्रा पुराना जो अधिकारहरू थिइन् ती अधिकारहरू कटौती नहोस् भन्ने कुरा मात्रै मागेका छौँ। ठुलो हाम्रो मागै छैन र सम्बन्धित निकायले आएर हामीसँग छलफल गरोस्, वार्ता गरोस्, पहल गरोस् र हाम्रो मागहरू सम्बोधन गरिदियोस्। अहिलेको अवस्थामा हामीले भन्नै पर्ने हुन्छ, आजको दिनमा यो जुन बेला अहिले स्थिति क्रिएट गर्यो यो म्यानेजमेन्टले विभागीय मन्त्री नभएको बेलामा क्रिएट गरेको छ। तपाईँको डिजाइनमा तपाईँको अध्यक्ष सचिव नभएको रिटायर भएको बेलामा गरेको छ। त्यस कारणले यहाँ केही कुराहरू षड्यन्त्र भएको भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ। नेपाल टेलिकम केन्द्रीय कार्यालयका प्रमुख प्राविधिक अधिकृत भानुराज श्रेष्ठले कर्मचारीको माग पूरा गर्न तयार रहेको बताउँछन्। अहिले सञ्चालक समितिका अध्यक्षको पद रिक्त भएका कारण बैठक बस्न नसकेको हुँदा माग सम्बोधनमा ढिलाइ भएको उनको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा भारी मनसुन वर्षाका कारण उत्पन्न बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या आइतबारसम्म 124 पुगेको छ। अरू दर्जनौं हराइरहेकाको खोजीका लागि उद्धारकर्मीहरू जुटिरहेको बताइएको छ। भारतको पश्चिमी क्षेत्रमा बिहिबारदेखि मुसलधारे वर्षा भएको छ। पहिरोमा दर्जनभन्दा बढी घरहरू परेका थिए भने पहिरोमा परि कम्तीमा 79 जना हराइरहेको बताइएको छ। केही भागहरूमा बिहिबार निरन्तर 24 घण्टाको वर्षापछि पानीको तह 20 फिट 6 मिटरसम्म पुगेको र सडक तथा घरहरू डुबाएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्।
वर्षापछिको डुबानका कारण विद्युत आपूर्ति अवरुद्ध हुँदा कोभिड-19 को उपचार गराइरहेका एक अस्पतालका 8 बिरामीहरूको मृत्यु भएको थियो। उनीहरूको उपचारमा भेन्टिलेटर प्रयोग भएको तर विद्युत आपूर्ति काटिना साथ उनीहरूको मृत्यु भएको हो। भारतीय मौसम विज्ञान विभागले आउँदो केही दिनमा थप वर्षा हुने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राजीनामा दिने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत राजीनामा दिने जानकारी दिएका अल मुताइरी अखिल नेपाल फुटबल संघ एन्फाको कार्यालयमा पुगेका थिए। एन्फा कम्प्लेक्समा प्रशिक्षक अल मुताइरीसँगको छलफल गर्दै एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले राजीनामा फिर्ता लिन आग्रह गरेका थिए। अध्यक्ष शेर्पाले साफ च्याम्पियनशिप नजिकै आइसकेको कारण टिमको तयारी प्रभावित हुने भन्दै राजीनामा फिर्ता लिन आग्रह गरेका हुन्। अल मुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमाङको कारण राजीनामा दिन लागेको जानकारी गराएका थिए। प्रशिक्षक अल मुताइरीले अध्यक्ष शेर्पासँगको भेटमा आफू पछिल्लो समय तनावमा रहेको बताएपछि आराम गर्न सल्लाह दिएको एन्फा प्रवक्ता किरण राईले बताए। ठ्याक्कै भएको के हो भने उहाँले आफ्नो फेसबुकमा चाहिँ स्ट्याटस पोस्ट गर्नुभयो। स्ट्याटस पोस्ट गरिसके पछाडि उहाँ यहाँ आउनुभएको थियो। के भएको किन त्यस्तो राजीनामाको प्रसङ्ग आयो भन्दाखेरि म चाहिँ अलिक तनावमा छु भन्नुभएको छ। म चाहिँ केही हप्तादेखि तनावमा छु भनेर उहाँले असन्तुष्टि जनाउनु भएको छ र अहिले लिखित रूपमा राजीनामा अफिसियली उहाँले दिनुभएको छैन। उहाँ तनावमा छु भनेपछि तपाईँ आराम गर्नुहोस् भनेर पठाइएको छ। यता अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमाङले प्रशिक्षक अल मुताइरीले आफूमाथि लगाएको आरोपले आश्चर्यमा परेको बताए। प्रशिक्षक अब्दुल्लाहले सामाजिक सञ्जालमै आफ्नो नाम उल्लेख गर्दै राजीनामाको घोषणा गरेपछि नेमाङले अहिलेसम्म कोचसँग राम्रोसँग संवाद नै नभएको जिकिर गरे। नेमाङले आफ्नै कारण राजीनामा दिनु परेको भन्ने तर्कबारे छानबिन गर्न माग गरेका छन्। आफू सधैँ नेपाली फुटबलको विकासमा लागेको बताउँदै यदि आरोप प्रमाणित भएमा आफूले एन्फाबाट राजीनामा दिने बताएका छन्। 3 हप्तादेखि को कुरा उहाँले गर्नु भइरहेछ अरे भन्ने सुनिरहेछु। मैले समाचार पनि पढ्न पाएको छैन हैन। तर 3 हप्तादेखि हैन ऊ नेपाल आएदेखि ऊ र मेरो हाई हेलो समेत भएको छैन। हाई हेलो समेत छैन। यति भइरहेछ कि उसको र मेरो मेसेन्जरमा च्याट भइरहेछ। नेपाल टिम फ्रेन्डली म्याचको लागि इराकसँग खेल्न फ्रेन्डली म्याचको लागि जाँदाखेरि र वर्ल्ड कप क्वालिफाइङ म्याच खेल्दाखेरि च्याट भइरहेछ। हेड कोचलाई त यसरी पदाधिकारीहरूको विषयमा चाहिँ स्टेटमेन्ट दिने चाहिँ अधिकार पनि छैन र यो उसको क्षेत्र पनि होइन, त्यसैले सम्झाओ भनेर मैले भने। तर केही समय अघि महासचिव मार्फत प्रशिक्षकलाई स्पष्टीकरण सोध्न आग्रह गरेको भने स्वीकार गरेका छन्। प्रशिक्षकले मिडियामा पदाधिकारीको बारेमा बोलेकोमा आफूले असहमति जनाएको नेमाङले बताएका छन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 3 वर्ष पुरा। दोषी पत्ता नलाग्दा चौतर्फी आक्रोश, अहिले पनि अनुसन्धान भइरहेको प्रहरीको दावी। मन्त्री बन्न सांसदहरूको हानथाप हुँदा भागभण्डा मिलाउनै मुस्किल। जसपाको आधिकारिकता विवाद र एमालेको नेपाल पक्षको टुङ्गो नलाग्दासम्म विस्तार नहुने स्वास्थ्य राज्यमा श्रेष्ठ। आज 2237 जनामा कोरोना पुष्टि, 18 जनाको मृत्यु। उपत्यकामा 10 दिनका लागि निषेधाज्ञा थप। सार्वजनिक बस चल्न थालेसँगै संक्रमणको उच्च जोखिम। ओली सरकारले नियुक्त गरेका प्रदेश प्रमुखको भूमिका अनुसार फेरबदल गर्ने देउवाको तयारी। लुम्बिनीका प्रमुखलाई हटाउन विपक्षी गठबन्धनको प्रस्ताव। वर्षौंदेखि नाफामा चलिरहेको एकमात्र संस्था नेपाल टेलिकम्पनी भ्रष्टाचारमा डुब्दै। पछिल्लो समय घाटामा गएपछि हिसाब खोज्दै कर्मचारी आन्दोलित, प्रशासन भने मौन। भारतमा भारी मनसुन वर्षाको कारण उत्पन्न बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 124 पुग्यो। दर्जनौं हराइरहेकाको खोजी र उद्धार जारी।
र नेपाली राष्ट्रिय फुटबल मुख्य प्रशिक्षक अल मुताहिरीले राजीनामा दिएपछि विवादमा एन्फाका वरिष्ठ उपाध्यक्ष नेम्माङ आफूमाथि लागेको आरोप गलत भएको जिकिर। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।